Tota lu, lu mana? Sempre Vanessa. Tiara, mana? Tiara. यहाँ चाहिँ बुहारी र बुढीले चाहिँ पुरै कोदो कुटेको कुटेकै छ हैन साथीहरु तपाईहरु देख्न सक्नुहुन्छ पहाडको अर्गानिक अमला उ त्यहाँ माथि टुप्पोमा चढेर झारेको साथीहरु तपाईहरु देख्न सक्नुहुन्छ नीलो आकाशमा सेतो बादल आहा कस्तो राम्रो देखेको घाम पनि लागिरहेछ हेलो एभ्रीवन गुड मर्निंग फेरि पनि स्वागत छ न्यू डे न्यू व्लग मा के छ खबर साथीहरु तपाईहरुको सो साथीहरु आजको व्लग चाहिँ मेरो टोटली ससुरालीको व्लग हुनेछ तपाईले भिडियो अन्तिम सम्म हेर्नु होला बाटोको व्लग हुनेछ र ससुराली पुग्दाखेरिको त्यहाँको वातावरणको व्लग हुनेछ है एकदमै रमाइलो हुनेछ एकदमै मजा आउनेछ है गाइस साथीहरु तपाईले देख्न सक्नुहुन्छ ए भोके बिस्कुट खाने हो है ग्रीन टी हो यति खाएर चाहिँ जानु पर्ने आज खाना खाने चाहिँ पुरै उतै ससुरालीतिर खाना खाइ हुन्छ है त्यही भएर हामी अहिले चाहिँ चिया बिस्कुट मात्र खाएर जान्छौ हाम्रो यस्तो हुनुपर्छ के नेचुरल अनमोल केसीको हुन्छ नि त हामी बायो तपाईको अनमोल केसी भन्दा राम्रो बेइज्जत गर्छस् बाउको जब बेइज्जती लाइ साथीहरु हाम्रो चाहिँ सब सामान रेडी भइसकेको छ हैन जानलाई अब बाटोको ब्लग हुनेछ है साथीहरु भिडियो अन्तिमसम्म हेर्नु होला फाइनली साथीहरु हामी चाहिँ अहिले केराबारी जंगलमा छौ है वेलकम टु केराबारी यो चाहिँ खाना हो केराबारी चोक चाहिँ यस्तो छ है हाम्रो चाहिँ अब यताबाट जानु पर्ने छ यो टु वे पे बाटो बनाएछ है अरे तल्लो कि माथि हो जान्छ यो जुन बाटो हामी जाँदै छौ यो बाटो चाहिँ काठमाडौँ जाने बाटो हो है गाइस यहाँ त वान मिस्टेक गेम फिनिस्ड हुन्छ है यहाँ हेर्नुहोस् तपाईँहरू बाटो अलिकति मिस्टेक भयो भने सिधै खोलामा झरिन्छ साथीहरू बाइक चाहिँ मैले यसरी रेनकोट उडाइसकेको छु तपाईँहरू देख्न सक्नुहुन्छ है अब चाहिँ बोक्ने हातमा झोला त्यसपछि बाटै बाटो जाने आमा छोरा यहाँ पुगिसकेको छ मलाई चाहिँ गरम न गरम झोला दिएको छ उनीहरू हेर न त्यतै हिँडेको छ क्या खाली त्यहाँ त प्लास्टिक मात्रै छ जहिले एउटा डाइलेक्ट त किन भनेको जहिले जाँदैन त थाहा छ त अरू भिडियो हेर्नेहरू अस्तिको भिडियो त जाँदैन नि अस्ति अस्ति ट्र्याक्टरहरू चल्दाखेरि जान्थ्यो गाडी नजाने ठाउँमा ससुराली बनाएछु यार मैले टक्क होइन काठमा सामान बोको त्यसपछि हिँड करेन्ट काँचै खाएको तिमीहरूले अनि किन करेन्ट भनेको खोइ हेरौँ हो त रहेछ ए साथीहरू मेरो भारी बोक्ने स्टाइल है यो चाहिँ कहाँ दुखिसक्यो यार एक घन्टा हिँड्नु छ अझै साथीहरू तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ एकदम खतम खोलाको सबैभन्दा महँगो पुल यो लगभग लगभग 10 करोडमा निर्माण भएको पुल है कति करोडमा अरे 10 करोड यो 10 करोडको पुल ए कस्तो आए 10 करोडको पुल साथीहरू यो ठाउँको सबैभन्दा खतरनाक जङ्गल चाहिँ यो देखिएको जङ्गल है यहाँनिर चाहिँ बाघहरू चितुवाहरू छ है कहिलेकाहीँ देखिन्छ क्या यहाँनिर उत्यो डाँडामा चाहिँ बाघहरू चितुवाहरू निक्लेर बसिरहेको हुन्छ क्या साथीहरू अब चाहिँ हामी 20 मिनटमा पुग्छौँ ऊ त्यहाँ माथि घर अलिअलि देखाएको छ है यो घरहरू यो घरदेखि अलिकति मासतिर हो मेरो ससुराली घर चाहिँ होइन अब लगभग 20 मिनटमा हामी पुग्छौँ साथीहरू तर गल्यो फोटो खिचिरहेको छु त लु ठाडो रेडी 1 2 3 गो खिचिक ल तिमी छौ नि त्यस्तै ए फोटो खिचिदिन्छ भनेर मक्ख परेर बसेको होला र साथीहरू हामी चाहिँ अहिले रेस्ट गरिराखेका छौँ है छोरा चाहिँ हिँडिसकेको कामको थाहा छैन अब धेरै टाढा चाहिँ छैन है गल्यो क्या साथीहरू फाइनली हामी चाहिँ पुग्यौँ है ससुराली घर पुतै देखिएको घर अलिअलि देखाएको छ है आमामा कति साह्रो ढेँडोहरू तपाईँले देख्नु सक्नुहुन्छ है म तपाईँलाई देखाउँछु है यो घर हो फाइनली हामी पुग्यौँ अस्ति त देखेको त चितुवा त नि अनि चितुवा छ क्या जेवा भने ल हान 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 हानिहाल न उ त्यसले हान्छ यता बस्ने चाहिँ मेरो भदैनी
यहाँ सालो केटा उ अर्को भदै उ त्यो बस्या छ है उ भदै अब उ नाच्दै छ है ए तपाईले देख्न सक्नुहुन्छ केटा गलीहरु यहाँ खेल्दै छ यो बाख्राहरु मेरो ससुराली घरको बाख्राहरु तपाईलाई म देखाउँछु है पहिले चाहिँ यहाँ निर हैन बाख्रा 100 वटा थियो के 100 वटा 105 108 सम्म थियो तपाईले देख्न सक्नुहुन्छ यसरी यता लड्या छ खोरमा पनि छ है बाख्रा टन्नै यहाँ छ तपाईलाई म देखाउँछु यहाँ खोरको बाख्राहरु यहाँ निर है खसीहरु छ है खसी हो यो यता पनि छ खसी बाख्राहरु अहिले पनि छ 50-60 वटा जति अनि त्यसपछि यतारीको बच्चाहरु होला हैन यी बच्चाहरु छ यहाँ यो चाहिँ बच्चाहरु है टन्नै छ बच्चाहरु मले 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 यो घर चाहिँ मेरो ससुराली घर हो त्यो माथि देखेको दुईटा घर छ नि त्यो चाहिँ मेरो बडौ ससुराली घर साथीहरु अहिले चाहिँ हाम्रो खाना खाने टाइम भएको छ है टक्कर देख्न सक्नुहुन्छ है खुर्सानी खाना अकबरे लोकल कुखुराको मासु साथीहरु तपाईहरु देख्न सक्नुहुन्छ है अब चाहिँ हामी बाख्रा गोठाले हिनेको भदै निर म हैन हामी बाख्रा गोठाले हो अब ल तपाईले यहाँ देख्न सक्नुहुन्छ है सबै हामी ससुराली घरको बाख्रा है लगभग 50-60 वटा छ आज यहाँ यो त जानी मान्दैन जानी तपाईले देख्न सक्नुहुन्छ साथीहरु हस्सी छ बोका छ बाख्रा ए आमामा साथीहरु बाख्रा चलाउन त लास्टै गाह्रो हुन्छ यार मेरो त मुटु फुट्लास्छ अब गले भदै नि गल्दै गल्दैन यार सधैँ नै यो बाख्राहरू त यता तल जाने भएर होला यहाँ आउनु बित्तिकै यिनीहरू तल लाग्यो क्या बाटो चाहिँ यता हो तर तल लाग्यो मेरो विचारमा यिनीहरूको जहिले चर्ने ठाउँ जाने ठाउँ यतै तल हो त्यही भएर बाख्राहरू केही नभनेको नि सिधै तल गयो यता आएर मेरो भन नि आज फुपाजीसँग बाख्रा चराउन जाँदा कस्तो भयो मजा आयो ए सधैँ चाहिँ को आफै ल्याउँथ्यो कि कसले बाजेले ल्याउनुहुन्थ्यो भयो सधैँ चाहिँ बाजेले यिनी चाहिँ मेरो होइन काली नाकेप्ची भदैनी हो साथीहरू यो चाहिँ अमलाको बोट हो होइन भदैनीले अमला खानै भन्छ मलाई यहाँ चढ्नु चढ्नु भन्छ र अब यहाँ मलाई कस्तो अप्ठ्यारो लाग्छ है चढ्नु यहाँ भरे झरीको अन्त सिधै यहाँ झरेँ त तल खोलामा पुग्छु है है अमला खाने हो अब भदैनीले खाने झारिदिनु भन्छ है त्यो म चाहिँ अब अमलाको बोटमा चढेँ होइन यहाँदेखि तल झरेँ अन्त सिधै खोलामा पुग्छु तर त्यस्तो नहोस् ल साथीहरु तपाईँहरू देख्न सक्नुहुन्छ पहाडको अर्ग्यानिक अमला त्यहाँ माथि टुप्पोमा चढेर झारेको भदैनीले खान्छु भनेर होइन तर यहाँदेखि म तल झरेको भए चाहिँ साथीहरू म सिधै खोलामा पुग्थेँ क्या एकदम हाई रिस्क थियो क्या रुख त चढ्दिन थिएँ कि तर पनि म ऊ त्यहाँ टुप्पोसम्म चढेर झरेँ यार डेन्जर यार भदैनीले पनि यो अमला खान थालेको है कतिवटा मैले दिएँ तिमीलाई ए यति रहेछ अझै यो खाइसकेपछि मलाई मागो मसँग छ ल साथीहरू यहाँ चाहिँ बुहारी र बुढीले चाहिँ पुरै कोदो कुटेको कुटेकै छ होइन कतिको रमाइलो भइरहेको छ त बुहारी मजा भइरहेछ तिमीलाई चाहिँ साथीहरू यसरी कोदो कुट्नुपर्छ है कुटिसकेपछि कोदो यस्तो हुन्छ है साथीहरू अहिले चाहिँ हामी खोलामा सिमे साग टिप्न जाँदैछौँ है यहाँको खोलामा चाहिँ रोप्नु पर्दैन क्या आफै मतलब कहीँबाट उम्रिन्छ कस्तो खतरा खतरा ए अगाडि दुईजना जाँदैछ यता भदैनीर म जाँदैछौँ तपाईँलाई देख्न सक्नुहुन्छ सिमे साग मान्छेले चोरेरै हुँदैन यत्रु यत्रु मात्रै होला क्या त्यो चोरहरू पनि त टाढाको होइन होला नि त नि साथीहरू देख्न सक्नुहुन्छ सिमे साग ए खोलामा यो रोप्नु पर्दैन आफै यसरी उम्रिन्छ है कति छ कति छ यो देखिएको सबै है यस्तो कम्ता मिठो हुँदैन नि फेरि सुँगुरको मासुसँग चप चप हुने खानालाई साथीहरू यो देखिएको ट्याङ्की चाहिँ केराबारीको खाने पानीको ट्याङ्की हो यहाँबाट केराबारी बजारलाई चाहिँ टक्क पानीको सप्लाई हुन्छ है है साथीहरू सिमे साग हामीले यति टिपिसकेका छौँ है यो घर लानु पर्ने तल सुँगुरको मासुसँग खानालाई है तपाईँले देख्न सक्नुहुन्छ है कहाँ बुढी भन्नु स्वास्नी भन्ने हो नि के प्यारी प्यारी मेरो प्यारी लु भन सेपरेट भनेछ लु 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 प्यारा मेरो प्यारा भन च्याउ अब चाहिँ इस्कुस टिप्नु पर्ने है
यो चाहिँ इस्कुसको बोट तपाईले देख्न सक्नुहुन्छ यो रुखमाथि पनि छ यता पुरै झाङ लगाएको पनि छ है तपाईलाई म देखाउँछु है इस्कुस चाहिँ यसरी फल्छ है मज्जाले हेर्नुस् तपाईहरु यस्तो खतरा इस्कुस फलेछ नि यहाँ आमामा इस्कुस त कति कति ए खै खै का ए इस्कुस यसरी त्यो यो चाहिँ छिपेको इस्कुस हैन कति छ कति इस्कुस त यहाँ त चारो पनि दिन्छौं त हामी त यहाँ Ya, dekhna saknuhuncha. Aya, yahi umbreko huncha hai, kaadale ghoto rahecha, agi ghochiko ni. Yo chhipeko huncha. Khoi. Yo jibra niskeko jati chha, sabai chhipeko. Lu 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 bho bho bho. Amma amma. Abo ajeti eti samaya bukchu ta. Bare malai bho kayo bhane chha ni. Abukhnu ta bhane. Amma amma. Tapai dekhna saknuhuncha, purai jhunde ko कसरी केजी छ 20 रुपैयाँ 20 रुपैयाँ केजी छ साथीहरु तल हाम्रो बजारमा यहाँ त सुंगुरले खाउँछ यहाँ त खाइन सकेर कति छ साथीहरु हेर्न सक्नुहुन्छ है यहाँ त सुंगुरले खान्छ के इस्कुस ए यहाँ डोडमा हालदियो अनि खान्छ यसरी मजाले यस्तो मजाले खान्छ नि कम्ता मिठो गरेर खाँदैन खाना पनि अहिले चाहिँ हामी घर फर्किँदै गरेको है मैले पनि दुईटा जेब्रा साग सब्जीहरु बोकेको छु हैन पछाडी उसले पनि Ke bokeko chha timlai chai khas gari kati thok chha tyo ta thaha nai chaina tyo ta ke hala hala thaha chaina yaha chai sime saag dekhi liera saag dhania sop haru saag haru sabai chha ek ghanta ma matrai hamle bike rakhe thau aipugchhau aba katro katro dhenu haru yahi mathi chha oho mathi oi ba ba oho amma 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 amphalo kati mathi Kotro kotro, amma amma, yete nye kudi inda shau, saathiru apa chha yo bari maile boknu parne bhayo kya, oi, yahi chha yo rukh man chha kya, ho ta rahecha u, yata herirahecha u, tyahi chha u, finally saathiru hami chha ghar aera pani khana khaisakera sutne bela bhayo hai, tapai dekhna saknuhuncha hai. अब भिडियो एडिट गर्नुपर्नेछ भोलि अपलोड गर्नुपर्नेछ है तपाईलाई भिडियो के कस्तो लाग्यो रमाइलो लाग्यो होला सायद हैन यदि कोही नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरी जोडिनु होला अर्को ब्लग भिडियोमा फेरि पनि भेटौँला अहिलेलाई छुट्टै